ल हुन्छ, म सम्पूर्ण भाइ बहिनीहरूलाई हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु। आज हामी सामाजिक अध्ययन कक्षा 10 को एकाइ 2 अन्तर्गत विकास र विकासका पूर्वाधारहरू भन्ने एकाइ अन्तर्गत पाठ 5 स्थानीय तहमा विकास प्रस्ताव तर्जुमा भन्ने पाठ लिएर उपस्थित भएका छौं। पक्कै पनि यहाँहरूले विगतका विषयवस्तुहरू चाहिँ विगतका पाठहरू चाहिँ यस पाठमा पनि हामी थप छलफल गर्नेछौं। यहाँहरूका विषयवस्तुहरू पनि समय रहेसम्म राख्नेछौं र आजको विषयवस्तुलाई म अगाडि बढाउन गइरहेको छु। विकास चाहिँ योजनाबद्ध हुन्छ। हेर्नुस्, हरेक विकास चाहिँ योजनासँग जोडिएको हुन्छ। योजना बिनाको विकासले चाहिँ के गर्न सक्दैन, मूर्त रूप प्राप्त गर्न सकिँदैन। त्यही भएर भन्ने गरिन्छ कि प्लानिङ इज हाफ डन भनेर भन्ने गरिन्छ। योजना चाहिँ के हो, कुनै पनि कामको, कुनै पनि विकासको आदि काम सक्नु नै योजना हो। त्यसकारण तपाईले गर्ने योजना चाहिँ स्मार्ट भयो हो। त्यसकारण स्मार्ट भयो भने, स्मार्ट भनेको के हो, सिम्पल हुनु पर्यो, मेजरमेन्ट एबल हुनु पर्यो। त्यो भित्र चाहिँ तपाईको चाहिँ मोनिटरिङ हुनु पर्यो, टाइमलाइनमा सकिनु पर्यो हो। त्यसकारण यो स्मार्ट थ्योरी भन्ने हुन्छ। त्यो स्मार्ट थ्योरीमा प्लानको चाहिँ योजनाको चाहिँ आयोजना गर्नुपर्छ, योजनालाई व्यवस्थित गर्नुपर्छ भन्ने चलन छ। अब प्रभावकारी योजना निर्माण गर्नु विकासको पहिलो शर्त हो। त्यही भएर सुरुमै योजना हामीले प्रभावकारी गर्न सक्यौं भने त्यसकारण हामी केमा पुरा हुन सक्छौं, त्यो योजना चाहिँ पुरा गर्नको निम्ति सफल हुन सक्छौं। योजनाले स्थानीय तथा राष्ट्रिय तहको विकास कार्यलाई मार्गनिर्देशन गरेको हुन्छ। यसर्थ विकास योजना तर्जुमा गर्नु एउटा सिप पनि हो, स्किल पनि हो, जो कोहीले प्लानिङ गर्न सक्दैन हो। प्लानिङ गर्नको निम्ति चाहिँ हामीलाई के चाहिन्छ, स्किल चाहियो, सिप चाहियो। सिप बिना हामीले प्लानिङ गर्न सक्दैनौं। उपलब्ध स्रोत र साधनको उचित प्रयोग गर्ने गरी निश्चित अवधिमा तोकिएका उद्देश्यहरू पूरा गर्न तयार पारेको समग्र कार्यक्रमको खाका तयार पार्नुलाई योजना तर्जुमा भनेर भनिन्छ। हेर्नुस्, अहिले पानीको बेला छ, तपाई हामी कतै भिजिट गर्न निस्क्यौं, के कुरा जरुरी होला, कुन कुन कुरामा ध्यान दिनु पर्ला। रेनकोट बोक्नु पर्लो होला, तपाई हामी मोटरसाइकलमा जाँदैछौँ भने छाता बोक्नु पर्यो होला, मोटरसाइकल ठिक ढंगले व्यवस्थित छ कि छैन त्यो हेर्नु पर्यो होला हैन। कति समय लाग्छ त्यसको चाहिँ तर्जुमा गर्नु पर्यो होला। कहाँ गएर खाजा खाने, कहाँ खाना खाने, कहाँ बास बस्ने, कुन कुन ठाउँ घुम्ने, कति मान्छे छौं हामी हैन, बजेटलाई कसरी विनियोजन गर्ने, कति पैसा उठाउने, कति दिन बस्ने, घरमा स्वीकृति लिने कुराहरू होला हो। यस्ता सारा कुराहरुमा हामीले के गर्नुपर्छ, ध्यान दिनुपर्छ एउटा योजना बनाउँदा। त्यस्तै यो समग्र कार्यक्रमको खाका, रूपरेखा जुन तयार पाउँछौं, जुन दस्तावेज हुन्छ, जुन डकुमेन्टेसन हुन्छ, जुन चाहिँ रिटर्न हुन्छ, त्यसलाई चाहिँ हामी के भन्छौं, योजना तर्जुमा भनिन्छ। यसमा चाहिँ के हुन्छ, के गर्ने, किन गर्ने, कसले गर्ने, कसरी गर्ने, कहाँ गर्ने, कहिले गर्ने, यो 6 क भन्छ। अंग्रेजीमा 5W1H भन्छ। यो सिस्टम है प्लानिङको। प्लानिङमा 6 वटा क को उत्तर आएको हुनुपर्छ। के गर्ने भन्ने आउनु पर्यो, किन गर्ने भन्ने आउनु पर्यो, कसले गर्ने भन्ने आउनु पर्यो, कसरी गर्ने त्यहाँ प्रोसेसको कुरा आउनु पर्यो, कहाँ गर्ने भन्ने कुरा आउनु पर्यो, अनि अर्को टाइमलाइन, समय अवधि, कहिलेदेखि कहिलेसम्म गरिसक्ने भन्ने कुरा चाहिँ आउनुपर्छ। यो सिस्टम, यो प्लानिङ गर्ने प्रोसेसको एउटा सिस्टमलाई हामी 6 वटा क छ हेर्नुस् त माथि। त्यसैगरी यसलाई अंग्रेजीमा 5W1H भनेर भनिन्छ। एउटा H हाउ भनेर आउँछ, कसरी, अरु सबैको एन्सर चाहिँ W बाट आउँछ प्रश्न चाहिँ है। ल अब योजना भनेको के हो त्यसो भए अलिकति हेरौं, बुझ्नको लागि सजिलो हुन्छ हामीलाई। हामीले अपेक्षा गरेका निश्चित लक्ष्य हासिल गर्ने कार्य वा क्रियाकलाप वा भविष्यमा गर्न चाहेका कार्य वा क्रियाकलाप नै योजना हो। यसमा चाहिँ निश्चित लक्ष्य हासिल गर्ने गरेको हुन्छ र त्यहाँ चाहिँ भविष्यमा गर्न चाहेका क्रियाकलापहरूको समष्टिगत नै के हो, योजना हो। अर्को छ, योजना जति राम्रो हुन्छ निर्धारण गरेका लक्ष्य हासिल गर्न त्यति नै बढी अवसर प्राप्त हुन्छ। हेर्नुस्, त्यसकारण यस्ता कार्यबारे गहन चिन्तन गरेपछि मात्र हामीले के गर्नुपर्छ, निर्णय गर्नुपर्ने हुन्छ। योजना बनाउँदा स्रोत र समय बारे विचार गर्नु पनि उत्तिकै महत्त्वपूर्ण छ। हेर्नुस्, अघि मैले बजेटको कुरा गरे, टाइमलाइनको कुरा गरे। तपाई घुम्न जाने भन्नुहुँदै हुन्छ, तपाईलाई स्रोत चाहियो होला,
हैन, नयाँ लुगा लाएर जानु मन लाग्छ होला, नयाँ जुत्ता नयाँ चप्पल चाहिएला हैन, अनि बाटोमा खर्च चाहिएला, केही किन्न मन लाग्ला, स्रोत चाहियो तपाईँ हामीले हैन। स्रोतको खोजी गर्नु पर्यो। बुवा हुन सक्नु होला, दाजु हुन सक्नु होला, दिदी हुन सक्नु होला, या कोही आफ्नो साथीभाइले हाल्देला पैसा, अनि समय मिलाउनु पर्यो। तपाईको उपयुक्त समय पनि हुनु पर्यो। यो दुईटा कुरा चाहिँ के छ, महत्त्वपूर्ण छ। योजना दुई किसिमका हुन्छन्। पहिलो आवधिक योजना हो, जुन कम्तीमा 5 वर्षको हुन्छ भने दोस्रो वार्षिक योजना हो, जुन हरेक आर्थिक वर्षमा हामी सम्पन्न गर्ने गर्दछौँ। हाम्रो देशमा पनि पछि हामी यो प्लानिङ भन्ने पार्ट छ हाम्रोमा, अन्तिमतिर यो युनिट 8 को आर्थिक क्रियाकलाप भन्ने युनिटमा छ, त्यहाँनेरि हामी यो योजनाको बारेमा अलिअलि छलफल गर्छौँ। यो चाहिँ विशेष गरेर योजनाहरू चाहिँ एउटा वार्षिक योजना हुन्छ, अर्को चाहिँ के हुन्छ, आवधिक योजना हुन्छ। नेपालमा सामान्यतया यो दुईवटा योजनाहरू प्रचलनमा छन्। हरेक वर्ष स्थानीय तह गाउँपालिकादेखि लिएर प्रदेश सरकार र सङ्घीय सरकारले यो वार्षिक योजना बजेट मार्फत ल्याउँछन् हैन। हरेक वर्ष बजेट प्रस्तुति हुन्छ हाम्रो केराबारी सरकारदेखि लिएर हाम्रो प्रदेश नम्बर 1 को सरकारदेखि लिएर सङ्घीय सरकारसम्म। र अर्को योजना आयोगले हरेक 5 वर्षको लागि चाहिँ आवधिक योजना ल्याउने गर्दछ, जसलाई हामी पञ्चवर्षीय योजना भनेर भन्ने गर्छौँ। त्यसको काम गर्नको निम्ति राष्ट्रिय योजना आयोग फाल्टै निर्माण गरिएको हुन्छ। त्यसको अध्यक्ष प्रधानमन्त्री रहने र त्यसको चाहिँ कार्यकारी उपाध्यक्ष रहने व्यवस्था गरिएको छ। हेर्नुस्, र यो दुई तरिकाले योजनाहरू सञ्चालित छन् नेपालमा। अब स्थानीय स्तरमा विकास प्रस्ताव तर्जुमाको ढाँचा कस्तो हुन्छ त, यो ढाँचाको बारेमा अलिकति हेरौँ हामी है। स्थानीय स्तरमा विकास प्रस्ताव तर्जुमा ढाँचा, यो भनेको विकास प्रस्ताव भनेको चाहिँ कुनै पनि काम गर्नुभन्दा अगाडि तयार पार्ने, म यसो गर्छु, जस्तो मानौँ तपाईको चाहिँ घर बनाउने भयो, घर बनाउनको लागि यो कुरा गर्छु। हाम्रो विद्यालयमा एउटा व्यवस्थित क्यान्टिन बनाउनु पर्ने भयो, त्यसको लागि विकास प्रस्ताव तयार गर्ने हैन, यसलाई हामी डेभलपमेन्ट प्रपोजल भनेर भन्छौँ। प्रपोजल तयार गर्नु पर्यो है। सुरुमा आवश्यकता पहिचान हुनु पर्यो, त्यो भनेको तपाईलाई त्यो चिज जरुरी छ कि छैन। जरुरी छैन भने त्यो विकास प्रस्ताव बनाउन जरुरी भएन। त्यसको लागि स्थानीय तहमा विविध आवश्यकताहरू हुन सक्छन्, जस्तो विद्यालयको भवन निर्माणको कुरा हुन सक्ला, बाटो निर्माण गर्ने कुरा हुन सक्ला, वन जङ्गलको संरक्षण गर्ने कुराहरू हुन सक्ला। हो यस्ता विषयवस्तुमा हामीले के गर्न सक्छौँ, आवश्यकताको पहिचान हुनु पर्यो सुरुमा। दोस्रो विकल्पको छनौट हुनु पर्यो। हेर्नुस्, आवश्यकताहरू त धेरै छन् हाम्रो, यी धेरै आवश्यकताहरूलाई प्राथमिकताका आधारमा कुनै एउटा विकल्प हामीले छनौट गर्छौँ। हेर्नुस्, हाम्रा पनि आवश्यकता, घरका आवश्यकता धेरै छन् नि त। सुरुमा 1 नम्बरमा गर्ने कुन हो, 2 नम्बरमा गर्ने कुन हो, 3 नम्बरमा गर्ने कुन हो, हामी त्यसलाई चाहिँ के गर्छौँ, आवश्यकतालाई के गर्छौँ, प्रायोरिटाइजेसन भन्छ, प्रायोरिटीमा राख्नु पर्यो क्या। तपाईको प्रायोरिटीमा कुन पर्छ, सुरुमा कुन आवश्यकता हो सुरुमा। अहिले तपाईको चाहिँ तपाईलाई जुत्ता पनि चाहिएको छ, पेन्ट पनि चाहिएको छ, रेनकोट पनि चाहिएको छ। अहिलेको आवश्यकता के होला, तपाईलाई जुत्ता छँदै छैन, चप्पल मात्रै छ भने जुत्ता पनि हुन सक्ला आवश्यकता। पेन्ट छँदैछ, पुरानो पेन्ट लगाऊ, अहिले रेनकोट जरुरी छ, त्यसकारण म अहिले जुत्ता र रेनकोट किन्छु, अहिले पेन्ट पछि किनौला। हो, यो चाहिँ तपाईले के गर्नुहुन्छ, विकल्पहरू मध्ये एउटा विकल्पको चाहिँ के गर्नुहुन्छ, छनौट गर्नुहुन्छ। त्यसपछि प्रस्ताव तयारी गर्नुहुन्छ। प्रस्ताव तयारी गर्न के चाहियो, परिचय दिनु पर्यो त्यो सुरुमा प्रस्तावको। मानव विद्यालयको भवन निर्माण गर्ने भने यस्तो यस्तो विद्यालयमा यतिवटा चाहिँ भवनहरू छन्, विद्यालयको लागि चाहिँ भवन अत्यन्त महत्त्वपूर्ण चिज हो। भवन भयो भने विद्यार्थीहरूले चाहिँ भौतिक रूपमा सुरक्षित भएर भवनमा पढ्न लेख्न पाउँछन्। भवनले विद्यालयको चाहिँ एउटा सौन्दर्यतालाई अभिवृद्धि गर्दछ। त्यसकारण हाम्रो विद्यालयमा भएको भवनको चाहिँ अपर्याप्तताको कारणले चाहिँ यो 4 कोठे भवनको जरुरी पर्यो भनेर त्यसको अलिकति ब्याकग्राउन्ड परिचय लेख्छौँ। उद्देश्य के गर्छ त्यसले, त्यो भवन भएपछि विद्यार्थीले चाहिँ सुरक्षित साथ पढ्न पाउने होला, विद्यालयको भौतिक वातावरण सुदृढीकरण होला। के हो प्रभावित क्षेत्र, के हो को प्रभावित हुन्छन्, विद्यार्थी होला, अभिभावक होला हैन, शिक्षक होलान्, परिवार संख्या, कति विद्यार्थी लाभान्वित हुन्छन् त्यो बनाएपछि, त्यो भवन बनाएपछि। लागत कति लाग्छ त्यसको, मानुसलाई 4 कोठे भवन बनाउन आँट्यौँ, 56 लाख रुपियाँ लागत लाग्यो। जनश्रमदान कति हुन्छ, मानुस 56 लाखमा 4 लाख चाहिँ जनश्रमदान हुने भयो। कार्य सञ्चालन स्थल कहाँ हुन्छ यो हैन, केराबारी 8 मा हुन्छ। यो सुरु मिति कहिले हो, त्यो मिति राख्नु पर्यो, कति अवधिमा सकिन्छ। स्रोत र सामग्रीहरू कहाँबाट जुटाउँछौँ हामी, हामीलाई चाहिने विद्यालयको भवन बनाउने स्रोत र सामग्री। अनि कार्यान्वयनको पक्ष कस्तो रहन्छ, त्यसको कार्यान्वयन भनेको हामीले कसरी त्यसलाई इम्प्लिमेन्टेसन गर्छौँ, कसरी काम गर्छौँ भन्ने कुरा।
कार्यान्वयन पश्चात के फाइदा हुन्छ त्यसबाट के फाइदा प्राप्त हुन्छ हामीलाई। उपभोक्ता समितिको नामावलीको कुरा, त्यहाँ उपभोक्ता समितिमा यो मान्छे राख्छौँ भन्ने कुरो, उपसंहार आदि पक्षहरू उल्लेख गरिएको प्रस्तावको मस्यौदा जसलाई नगरपालिका वा गाउँपालिका कार्यालयमा हामीले के गर्छौँ, पेश गर्छौँ। है, यो स्थानीय योजना तर्जुमा भएकोले विशेष गरेर नगरपालिका, गाउँपालिका, वडा कार्यालयमा पेश गर्ने योजना तर्जुमाको कुरा गरेको छ। यसमा लगानीको स्रोतको लेखाजोखा, उपभोक्ताबाट उठ्ने रकम र स्थानीय निकायबाट प्राप्त हुने रकम, अनुमानित बजेट चाहिँ त्यहाँ हामी राख्छौँ, किनभने यो त अनुमान हो हाम्रो। उपभोक्ता भनेको विद्यालय आफैले बिहोर्ने रकम कति, अनि स्थानीय तह वडाबाट कति, नगर गाउँपालिकाबाट कति, या वडा होइन भने गाउँपालिकाबाट मात्रै कति हो त पैसा हामी यहाँ राख्छौँ। यो चौथो चरण है यसको, स्थानीय स्तरमा विकास तर्जुमाको ढाँचाको चौथो स्टेप यो। अब जाउँ पाँचौं स्टेपमा, पाँचौं नम्बरमा, समझदारी सम्झौता। अब के हुन्छ, स्थानीय उपभोक्ता समिति र स्थानीय निकाय प्रतिनिधिहरू बीचको चाहिँ शर्त सहितको सम्झौता हस्ताक्षर र कार्यको निमित्त स्वीकृति प्रदान हुन्छ। त्यसपछि अनि कार्यान्वयन हुन्छ, निर्माण कार्य सञ्चालन गरिन्छ। त्यसपछि अनि अनुगमन तथा मूल्याङ्कन हुन्छ। स्थानीय सरकारवालाले कामको निरीक्षण गर्छन्, प्रगति अवलोकन, शर्त पालना गरे नगरेको अनुगमन गर्छन्, समग्र कार्यक्रमको लेखाजोखा गर्न आवश्यक निर्देशन दिने काम गर्छन्। जस्तो कहिलेकाहीँ बाटोघाटोहरू निर्माण भइरहेको छ नि, इन्जिनियरहरू आउने, त्यो ठिक खालको चाहिँ सामग्रीहरूको प्रयोग भएको छ कि छैन, कति क्षेत्रफलमा त्यो काम गर्नुपर्ने थियो, त्यो काम त्यो क्षेत्रफलमा भएको छ कि छैन, अनि त्यहाँ मिसाउने सामग्रीहरूको चाहिँ मिश्रण सही तरिकाले भएको छ कि छैन भनेर अनुगमन गर्ने कामहरू हुन्छ, निर्देशन दिने कामहरू हुन्छ। अब अर्कोमा जाउँ। अहिले हामीले चाहिँ प्रस्ताव ढाँचाको बारेमा कुरा गर्यौँ। अब यो स्थानीय योजना तर्जुमा प्रक्रिया, स्थानीय योजनाको तर्जुमा प्रक्रिया चाहिँ कसरी हुन्छ भन्ने कुरा चाहिँ हेरौँ। सम्बन्ध स्थापना हुन्छ। सुरुमा हामीले के गर्नु पर्यो, रिलेसनशिप बिल्डअप गर्नु पर्यो हैन, इस्टाब्लिश गर्नु पर्यो रिलेसनशिप। योजना निर्माणसँग सम्बन्धित व्यक्ति, स्थानीय उपभोक्ता समूह वा सरकार बीच छलफल अन्तर्क्रियाबाट अनौपचारिक सम्बन्ध स्थापना गर्ने गरिन्छ। हेर्नुस्, यसको लागि चाहिँ के हुन्छ भने योजना तर्जुमा प्रक्रिया गर्नको निम्ति चाहिँ हरेक वडाको बस्ती स्तरीय योजना तर्जुमा हुन्छ सुरुमा। ध्यान दिनुस् है, यहाँ किताबमा दिएको छैन, मैले तपाईलाई राख्दैछु। सुरुमा हाम्रो योजना तर्जुमा प्रक्रिया प्रोसेसको सबैभन्दा पहिलो खुड्किलो भनेको के हो भने वडामा रहेको बस्ती स्तरीय योजना तर्जुमा हुन्छ। बस्ती बस्तीबाट योजना आउँछ। मानुस् तपाईको बस्तीबाट 2-3 वटा योजना आउला, वार्ड भरिका बस्तीहरूको योजना चाहिँ कलेक्सन हुन्छ एक ठाउँमा, अनि वडा भेला हुन्छ। त्यो वडा भेलाले कुन कुन बस्तीलाई अहिले प्रायोरिटी गरेर काम गरौँ त, त्यसो भए कुन बस्तीको बाटो बनाउन जरुरी होला, कुन बस्तीबाट आएको योजनामा चाहिँ विद्यालयको काम गर्नुपर्ने छ नि, त्यो विद्यालयको कामको लागि योजनामा राख। सिस्टम यो हाम्रो योजना तर्जुमाको प्रक्रिया, तर सिस्टम यो अनुसार चलेको छ हाम्रो, पक्कै पनि चलेको छैन। वडा अध्यक्षलाई के मन लाग्छ त्यो गर्नुहुन्छ, वडा सदस्यलाई के मन लाग्छ त्यो गर्नुहुन्छ, कुन पार्टीले जितेको छ त्यो गर्नुहुन्छ। हाम्रो नीति नियम, हाम्रो डकुमेन्टेसन एकातिर कुदेको छ, एउटा काम गर भनेर भनेको छ, अनि हामीले गर्ने काम अर्कोतिर गइरहेको छ। हो, यसैलाई हामी अपारदर्शिता भनेर भन्ने गर्दछौँ। यसैलाई हामी के भन्छौँ, कानुनी सरकार भए त यो, कानुनी राज्य भए त यो हुन सकेन नि। हो, त्यही भएर तपाईँ हामी नयाँ आउने पिँढीले, त्यही भएर युवा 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 भनेको के को लागि हो, युवाले सही तरिकाले काम गर्छ है भनेर भनेको हो। त्यही भएर तपाईँ हामीले गाउँघरमा हुने यस्ता किसिमका योजना तर्जुमाहरू, योजना प्रक्रियाहरू भइरहेका छन् भने तपाईँ हामीले यो कुरा जानिसकेपछि अब यो कुरा, यसको विषयमा हामीले आवाज उठाउन सक्नुपर्छ सही ठाउँमा, सही तरिकाले। यसो पो रहेछ त, किन हामीले बस्ती स्तरको योजना तर्जुमा गर्न सकेनौँ, किन तपाईँ वडामा बसेर वडाको योजना बनाउनुहुन्छ, किन हाम्रा आवश्यकताहरूको पहिचान हुन सक्दैनन्, किन हामीलाई सोधिँदैनन् हाम्रो योजना बन्नको निम्ति भन्ने कुरा चाहिँ हामीले उठाउन सक्नु पर्दछ। अर्को अवस्था अध्ययन गरिन्छ। दोस्रो नम्बरमा योजनाबाट प्रभावित हुने क्षेत्र वा समूहको जीविकोपार्जन, प्राकृतिक स्रोत व्यवस्थापन लगायत अवस्थाको अध्ययन गरिन्छ। के छ, योजनाबाट प्रभावित हुने क्षेत्रका मानिसहरूको जीविकोपार्जनको अवस्था के छ, त्यहाँको प्राकृतिक स्रोत साधनहरूको अवस्था के छ, हो यस्ता खालका कुराहरूलाई दोस्रो चरणमा ध्यान दिनुपर्ने हुन्छ। अब समस्याको प्राथमिकीकरण, अघि मैले भने यहाँ माथि त खुलाएको छैन, बस्ती स्तरको योजनाबाट जुन आयो, योजना तर्जुमा गरियो, त्यसलाई हामीले प्राथमिकीकरण गर्छौँ, प्रायोरिटाइजेसन गर्नु पर्यो। त्यसलाई त्यो पोको खोल्नु पर्यो, योजनाको पोको वडामा बसेर वडा स्तरीय भेला गरिरहँदा, वडा स्तरीय योजनाको अन्तिम तर्जुमा गरिरहँदा त्यहाँ भएका राजनीतिक दलहरू,
त्यहाँ भएका समाजसेवीहरू, त्यहाँ भएका बालबालिकाहरूको प्रतिनिधिहरू, हामीले बाल क्लब भन्छौँ, वडा स्तरीय बाल क्लब सञ्जाल भन्छौँ, हाम्रो गाउँपालिका स्तरीय बाल क्लब सञ्जाल भनेर भन्छौँ। के हामी 2 दिन जाने अनि चाहिँ हामीलाई दिएको चाउमिन समोसा मोमो खाएर आउने मात्रै हाम्रो पार्टिसिपेसन हो त होइन नि। त्यसलाई चाहिँ हामीले स्ट्याचु पार्टिसिपेसन भनिसक्यौँ कक्षा 9 मै। मूर्ति सहभागिता, तपाईका विषयवस्तुमा निर्णय हुँदैछन् भने, तपाईका बारेमा निर्णय हुँदैछन् भने तपाईले बोल्न पाउनुपर्छ। तपाईको मिनिङफुल पार्टिसिपेसन हुन जरुरी छ त्यहाँनिर। त्यसकारण ती समस्याहरूको प्राथमिकरण गरिरहँदा त्यहाँभित्र भौतिक अवस्था, त्यहाँभित्र सामाजिक अवस्था, त्यहाँभित्र शैक्षिक अवस्था, त्यहाँभित्र खानेपानी, त्यहाँभित्र बाटोघाटोका कुराहरू, यी समग्र पक्षहरूलाई प्रतिनिधित्व हुने गरी योजनाहरू तर्जुमा भएको हुनुपर्छ। लागतको कुरा हुन सक्छ, त्यसबाट पाउने प्रतिफल, स्रोत र साधनको कुरा, सरकारवालाहरूको त्यो कार्यक्रमप्रति, त्यो योजनाप्रतिको चासोको कुरा, अभिमतको कुरा, अनि विभिन्न समाधानका उपायहरूमा ध्यान दिई समस्याको प्राथमिकरणका हामीले के गर्नुपर्छ, निर्धारण गर्नुपर्ने हुन्छ। त अब सम्झौता र करार गर्छौं, त्यसपछि हामी हैन अग्रिमेन्ट गर्नु पर्यो। योजनाको समुदायसँगको स्वामित्वको लागि है, यो स्वामित्वको लागि, योगदानको लागि उपभोक्ता समितिहरू बन्छन् हैन। उपभोक्ता समितिहरू बनिसके ती उपभोक्ता समितिहरूले सम्झौता गर्छन्, करारनामा गर्छन्। उपभोक्ताहरूले पनि पैसा हाल्नु पर्ने छ भने बैंक खातामा सुरुमा पैसा जम्मा गर्नुपर्छ, अनि उताबाट कुनैमा चाहिँ पहिलो किस्ता आउने हुन्छ, अनि पहिलो किस्ता काम गरिसकेपछि अनि पेश गरिसकेपछि दोस्रो किस्ता आउने हुन्छ नि। कुनै पनि यो कुनै योजनाहरू चाहिँ के हुन्छ भने सबै काम गरेर बिल भरपाई पेश गरिसकेपछि मात्रै, बाँकीमा काम गरेर बिल भरपाई पेश गरिसकेपछि मात्रै पैसा आउने पनि हुन्छ हो। यसले चाहिँ के गर्छ भने स्थानीय तहको ओनरशिप, स्वामित्वलाई अभिवृद्धि गर्दछ, योगदानलाई अभिवृद्धि गर्दछ। यो साझेदारीता, उत्तरदायित्वको कुराहरू यहाँनिर आउँछ हैन, रेस्पोन्सिबिलिटीको कुरा यहाँनिर आउँछ, लायबिलिटीको कुरा आउँछ यहाँ। यस्ता किसिमका योजना लगायतका उल्लेख गरी सम्झौता र करार गरिन्छ। यसमा चाहिँ कार्यकारी अधिकृतले, योजनाको मान्छेले, उपभोक्ता समितिको चाहिँ मान्छेले, वडाको सिफारिस चाहियो हो, यस्ता खालका कामहरू चाहिँ सम्झौता र करारमा गरिन्छ। चौथो नम्बरमा है यो नबुल्नुस् है। हामीले यो पाठमा 3 वटा पक्षको बारेमा छलफल गर्छौं। एउटा विकास योजनाको प्रस्ताव तयार गर्ने प्रस्तावको ढाँचाको बारेमा, अर्को चाहिँ स्थानीय तहमा योजना तर्जुमा प्रक्रिया नै कसरी हुन्छ त्यसको बारेमा हामी छलफल गर्छौं है। अर्को कार्यान्वयनको पक्षको बारेमा छलफल गर्छौं। अर्को छ अभिलेखीकरण र प्रस्तुति। योजना तर्जुमा प्रक्रिया, उपलब्धिको अनुमान, अनुगमन, संयन्त्रको विकास आदि उल्लेख गरी कार्यक्रमको अन्तिम स्वीकृति समेतलाई समावेश गरी योजनाको अभिलेखीकरण गरिन्छ। यो भनेको के हो? तपाईले गिटी कति किन्नु भयो, बालुवा कति किन्नु भयो, ढुङ्गा कति ल्याउनु भयो, काठ कति ल्याउनु भयो, कति मिस्त्री प्रयोग गर्नु भयो, कति चाहिँ अर्को लेबर प्रयोग गर्नु भयो, त्यसमा अनुगमनमा कति पैसा खर्च भयो, ढुवानीमा कति पैसा खर्च भयो, यी सबै कुराहरूको चाहिँ तपाईले के गर्नु पर्यो? डकुमेन्टेसन गर्नु पर्यो, अभिलेखीकरण राख्नु पर्यो, बिल भरपाईहरूलाई चुस्त दुरुस्त राख्नु पर्यो। अनुगमन गरेको छ भने के फिडब्याक आएको छ, के सुझावहरू पेश भएका छन् हो, त्यस्ता सबै कुराहरूलाई तपाईले अभिलेखीकरण गरेर राख्नु पर्यो। यो कसको काम? उपभोक्ता समितिको काम है। भोलि तपाईँ ठुलो बन्नुहुन्छ, उपभोक्ता समितिको अध्यक्ष बन्नु होला, सचिव बन्नु होला, या भोलि वडाध्यक्ष पनि बन्न सक्नुहुन्छ। तपाईँ हामी भित्रबाट आउने मान्छे, यो कुरा थाहा हुनु पर्यो। थाहा छ कि छैन तपाईँ हाम्रो वडाध्यक्षलाई यो कुरा, तपाईँ हाम्रो वडा सदस्यलाई यो कुरा थाहा छ कि छैन, कति बुझ्नु भएको छ उहाँहरूले, त्यो आफ्नो बुझाइ अनुसार चाहिँ काम हुने गर्दछ। ल अब अर्कोमा गयौँ हामीले। योजना त बनायौँ हो, त्यसको कार्यान्वयनको चरण पनि हुन्छ। हेर्नुहोस्, योजना बन्यो, अब त्यसको कार्यान्वयनको चरणको कुरामा गयौँ हामी। सुरुमा नागरिक भेला। हेर्नुहोस् है, गाउँमा काम गर्नुभन्दा अगाडि हामीले सबै चाहिँ कुनै बाटो बनाउनु पर्ने भयो अथवा कहीँ कलबट बनाउनु पर्नु भयो भने त्यो कलबटसँग रिलेटेड, त्यो बाटोसँग रिलेटेड, या कहीँ लाइब्रेरी बनाउनु पर्यो भने त्यो लाइब्रेरीसँग रिलेटेड सबै मान्छेलाई बोलाउँछौँ, त्यसलाई हामी नागरिक भेला भनेर भन्ने गर्दछौँ। अनि के गर्छौँ हामीले? त्यहाँनिर टोलगत वडागत रूपमा आवश्यकताका प्रस्तुति सहितको चाहिँ योजना सङ्कलन हुन्छ, अनि बजेट विनियोजन हुन्छ, नगरपालिका वा गाउँपालिकामा अनुमोदनको लागि चाहिँ सिफारिस हुन्छ। त्यसपछि चाहिँ उपभोक्ता समितिको चाहिँ गठन हुन्छ। त्यही भेलाले उपभोक्ता समिति गठन गर्छ। एकजना अध्यक्ष चाहियो, एकजना सचिव चाहियो, एकजना कोषाध्यक्ष चाहियो, अनि कम्तीमा अरू 4 जना सदस्य चाहियो। न्यूनतम 7 सदस्य
त्यसमा पनि के गर्नु पर्यो भने महिलाहरूको सहभागिता हुनु पर्यो, सम्बन्धित जहाँ काम हुँदैछ त्यहाँका मानिसहरूको सहभागिता सुनिश्चित गर्नु पर्यो हामीले है। हेर्नुहोस् यहाँनिर एउटा प्लानिङको एउटा योजनाको समितिको छलफलहरू भइरहेको छ। धेरैजना चाहिँ सायद महिला दिदीबहिनी हुनुहुन्छ, महिला दिदीबहिनीलाई उहाँले सिकाउँदै हुनुहुन्छ एउटा प्लानिङ गर्ने विषयवस्तुमा। त्यसपछि योजना कार्यान्वयनको लागि सम्झौता हुन्छ, अघि हामीले एग्रिमेन्ट भन्यौँ माथिको कुरा। अनि योजना सम्पन्न भएपछि आर्थिक व्यवस्थापन र अभिलेखको कुरा अघि हामीले गऱ्यौँ, त्यो गर्छौँ हामी। उपभोक्ता समितिलाई धन्यवाद सहित कार्य सम्पन्नको प्रमाणपत्र प्रदान गर्ने। ल तपाईँले धेरै राम्रो काम गर्नुभयो। तपाईँले मचिन्द्र माविको चाहिँ के गर्नुभयो, एउटा कम्प्युटर ल्याबको राम्रो कम्प्युटर ल्याब बनाउनु भयो तपाईँहरूले। तपाईँलाई धेरै धेरै धन्यवाद। एकै पटकमा 100 जना विद्यार्थीहरूले 100वटा कम्प्युटरमा एकैचोटि पढ्न पाउने व्यवस्था गर्नुभयो। उपभोक्ता समितिलाई धेरै धेरै धन्यवाद। इनोभेटिभ काम गर्नुभयो तपाईँहरूले। यो कामको लागि चाहिँ हाम्रो चाहिँ गाउँपालिका केराबारी गाउँपालिका एकदम तपाईँहरूप्रति के छ, आभारी छ भनेर एउटा प्रमाणपत्र प्रदान गर्ने चलन हुन्छ। तर प्राय प्रमाणपत्र प्रदान गर्दैनन्, गर्नु चाहिँ पर्ने। यो चाहिँ कामको अभिलेखीकरण पनि हो। ल अब एउटा भिडियो हेरौँ है। ओहो, तपाईँ यहाँ? अनि सन्चै हुनुहुन्छ त? म पनि सन्चै छु। म यहाँलाई यो एकदमै चाखलाग्दो पर्चा पढेर सुनाऊ है त। यसमा के लेखेको छ यहाँलाई थाहा छ? यसमा भनिएको छ, हाम्रो सामूहिक कोष कसरी खर्च गर्ने भन्ने बारेमा हाम्रा नेताहरूले तपाईँको, मेरो र हामी सबैको कुरा सुन्नु पर्दछ। कस्तो राम्रो कुरा! जस्तो कि यहाँलाई थाहा नै छ नि, सरकारले विभिन्न कर, ऋण तथा अरू आम्दानीको माध्यमबाट पैसा जम्मा गर्दछ। यो सबै रकम सडक, भवन र अस्पतालहरू बनाउनमा र सुरक्षाका लागि प्रहरी राख्नमा नै सकिन्छ। अनि हामी सबैका लागि ठुलो लाग्ने धेरै काम हामी आफैले गर्नुपर्ने हुन्छ। त्यसो भए हाम्रा नेताले केमा पैसा खर्च गर्लान्? तपाईँको भनाइ के छ? मैले तपाईँले भनेको सुनिन, फेरि भन्नुहोस् न। हो, तपाईँले ठिक भन्नुभयो। त्यो पैसा सामूहिक हितका लागि खर्च हुन्छ। तर यहाँ अर्को कुरा पनि त छ नि, सामूहिक हित के हो र हाम्रो पैसा कसरी खर्च गर्ने भन्ने निर्णय कोही न कोही खास व्यक्तिले गर्नै पर्ने हुन्छ। त्यस्तो अवस्थामा राष्ट्रिय तहमा सरकार तथा संसदले, जिल्ला तहमा जिल्ला विकास समितिले गर्दछन्। त्यस्तै गाउँ विकास समितिमा सर्वपक्षीय योजना समितिले कुन योजनामा कति पैसा लगाउने भन्ने निर्णय गर्दछ। तर जनताले के सोचेका छन् भन्ने उनीहरूलाई थाहा होला त? यहाँका जनता, यताका जनता अनि यो ठाउँका जनता, तपाईलाई कुन चाहिँ कुरा महत्त्वपूर्ण लाग्छ? के साँच्चीकै उनीहरूलाई थाहा होला त? वास्तवमा उनीहरूलाई देशभरको प्रत्येक कुरा थाहा हुँदैन। त्यसै कारण सरकारी कोषमा रहेको हामी सबैको रकम खर्च गर्ने योजना बनाउनु अगाडि नेताहरूले नेपालका तपाईँ, हामी सबै जनताको कुरा सुन्नु पर्यो। लौ, अब म यहाँहरूलाई केही नयाँ कुरा देखाउँ है त। पिपलको रुखमुनि बसेका मानिसहरूले के गरिरहेका होलान्? बस्ती विकासको योजना प्रस्ताव गाविसमा दिनका लागि छलफल गर्दै रहेछन्। विकासका विभिन्न सम्भावना मध्ये आफ्नो बस्तीमा सबैभन्दा पहिला के कुरा हुँदा आफ्नो जीवनमा सुधार आउला भन्नेमा छलफल केन्द्रित छ। विचार त धेरै खाली आए, तर अहिलेको अवस्थामा बस्तीका बासिन्दाको जीवनमा सुधार ल्याउन बिजुली बत्ती हुनु पर्दछ भन्नेमा सबै सहमत भए। पक्कै पनि अरू गाउँका यो भन्दा बेग्लै प्राथमिकता हुन्छन्। अब सबै सहमत भएको बस्तीमा बिजुली ल्याउने योजना प्रस्ताव गाविसमा पठाउनका लागि लेखिँदैछ। तपाईले पनि यस्तै गर्न सक्नुहुन्छ। यो हामी सबैले गर्न सक्छौं। यो चाहिँ गाविस कार्यालय हो अनि यहाँ अरू धेरै बस्तीहरूबाट थुप्रै योजनाका प्रस्तावहरू आएका छन्।
यी सबैका लागि पर्याप्त पैसा यहाँ होला त? मलाई त पत्यार नै लागेन। योजना प्रस्ताव चाहिँ हराउँदैन भन्ने विश्वास छ। गाउँ विकास समितिमा सर्वपक्षीय योजना समितिले गाविस कोषमा भएको पैसाले कुन योजनामा कति सहयोग गर्ने भन्ने छलफल गर्दछ। तर दुर्भाग्य सबै आयोजनाका प्रस्तावलाई उनीहरूले सहयोग गर्न भने सक्दैनन्। ती योजना प्रस्ताव मध्ये कतिवटाले 1 पैसा पनि पाउँदैनन्, तर केही योजना प्रस्तावले कोषको रकम पाउँछन्। यहाँ हेरौँ त, सामुदायिक भवन बनाउनका लागि यो गाउँलाई गाविसले सहयोग गरेको छ, किनकि उनीहरूले यसैका लागि गाविसमा योजना प्रस्ताव गरेका थिए। अब गाविसतिर फर्केर हेरौँ त, अन्य प्रस्तावित योजना बारेमा के निर्णय भएछ त? बस्तीमा बिजुली लैजाने प्रस्ताव गाविसले रद्द नगर्ला भन्ने विश्वास मलाई छ। ल, रद्द चाहिँ भएन, एकदम राम्रो कुरा। उनीहरूको योजना प्रस्ताव गाविसले जीविसमा पठाइदियो। फेरि पनि केही योजना प्रस्तावहरू अस्वीकृत भए। त्यस्तो हुनुमा गाविससँग पैसा नभएर पनि हुन सक्छ, वा प्रस्ताव त्यति राम्रो नभएर पनि होला। जीविसको सहयोगमा यिनीहरूलाई खेतबारीमा ढाइचाको बिरुवा रोपेर त्यसलाई हरित मलका रूपमा कसरी प्रयोग गर्ने भन्ने तालिम दिइएको छ। यसपछि अब उनीहरूले शहरबाट महँगो रासायनिक मल किन्नु पनि पर्दैन। हरित मल प्रयोग गरेपछि उनीहरूको जमिन र अन्नबाली समेत राम्रो हुन्छ। अब जीविसले बिजुली सम्बन्धी योजना प्रस्ताव पारित गर्यो कि गरेन, हेरौँ है त। यो योजना प्रस्ताव त जीविसले सरकारमा पठाएछ। सायद आफ्नो लागि धेरै ठुलो योजना हुने ठानेर त्यस्तो गरेको होला। अनि यहाँ राष्ट्रिय योजना आयोगले आफू कहाँ आएको सबै ठुला योजना प्रस्तावको अध्ययन गर्दछ। केहीमा लगानीकर्ताको समेत खोजी हुन्छ। उफ, होइन, त्यो बिजुली सम्बन्धी योजना प्रस्ताव हो कि हेर्नुस् त। होइन रहेछ। वास्तवमा उनीहरूले सरकारबाटै आफ्नो योजना प्रस्तावमा स्वीकृति पाए। साँच्चै कस्तो राम्रो भयो है। अब उनीहरूले पनि बिजुली पाए। बिजुली आएपछि यहाँले खाना बनाउन सक्ने हुनुभयो। साना नानीहरूले आफ्नो लेखपढ गर्न पाउने भए। र मैले पनि त राति पढ्न सक्ने भए नि। यो पर्चामा अर्को यस्तो पनि भनिएको छ नि, सबै एक आपसमा मिलेर यहाँहरूको आफ्नै बस्तीको योजना तर्जुमा बैठक राखौं। यहाँहरू आफैले केही राम्रा योजना पत्ता लगाएर त्यसलाई प्रस्तावका रूपमा आफ्नो गाविसमा दिउँ। त्यस्ता योजना प्रस्ताव निश्चय नै महिला तथा पुरुष दुवैका हितका लागि पनि हुन सक्छन्। यस्ता किसिमका योजना प्रस्ताव गर्दा प्राकृतिक स्रोतको सदुपयोगमा ध्यान पुर्याइएमा त्यसले यहाँहरूको जीवनलाई सुखी बनाउन मात्र मद्दत गर्ने नभई तपाईको सन्ततिको भविष्यलाई समेत सुखद बनाउनेछ। लौ त, यहाँहरू सबैको भलो होस्। नमस्ते। सहभागितामूलक योजना तर्जुमा प्रक्रिया। ल, पक्कै पनि हामीले यो भिडियोमा यो पुरानो संरचनाको भिडियो थियो, त्यहाँनेर गाविस भनेर सुन्यौं हामीले, जिल्ला विकास समिति भनेर सुन्यौं। तर अहिले त हामीसँग गाविस छैन। स्थानीय हाम्रो गाउँपालिका छ, नगरपालिका छ, उपमहानगरपालिका होला, महानगरपालिका होला, हैन। जिल्लामा जिल्ला विकास समिति छैन, जिल्ला समन्वय समिति भनेर परिवर्तन भएको छ। अनि प्रदेश सरकार छ हाम्रो। त्यसकारण स्थानीय सरकारको क्षमता भएका स्थानीय सरकारले त्यो हाम्रो विकास प्रस्तावलाई राम्रो मान्यो भने त्यहीबाट स्रोत साधन छ भने त्यहीबाट काम हुन्छ। यदि उसले गर्न सकेन भने उसले कहाँ पठाउँछ? प्रदेश सरकारमा पठाउँछ। प्रदेश सरकारले गर्न सक्ने भने उसले गर्छ, उसले पनि गर्न सकेन भने के गर्छ? संघीय सरकारमा पठाउँछ है। यसको सिस्टम चाहिँ त्यो हुन्छ। त्यो कुरा हामीले बुझ्न पर्ने हुन्छ।
ल अब यहाँ पनि मैले दुईवटा अभ्यास राखेको छु यहाँहरूको लागि। स्थानीय गाउँपालिकामा पेश गर्ने तपाईको विद्यालयको शौचालय निर्माण सम्बन्धी प्रस्तावना ढाँचा तयार पार्नुहोस्। तपाईको विद्यालयमा शौचालयको जरुरी छ, शौचालय बनाउनु पर्ने छ। त्यो बनाउने शौचालय पनि मान्नुहोस् तपाईको चाहिँ यो छात्रा मैत्री शौचालय हामीले बनाउन गइरहेका छौँ। छात्रा मैत्री हुन के हुनुपर्छ मान्नुहोस् हैन? हो, त्यो छात्रा मैत्री शौचालय बनाउन गइरहेका छौँ भने त्यो शौचालय बनाउनको लागि चाहिँ हाम्रो प्रपोजल कस्तो हुनुपर्छ, त्यो प्रपोजलको चाहिँ हामीले ढाँचा बनाउनु पर्यो। यसमा तपाईको क्रिएटिभनेस हैन, तपाईको चाहिँ बौद्धिकता अनि तपाईको क्षमताको प्रयोग गर्नुहोस् है। अरूहरूलाई नि सोध्नु होला यसको लागि। यो चाहिँ मैले तपाईहरुको लेभल भन्दा अलिकति माथिको काम दिएको छु, ट्राई गर्नु होला। अर्को छ हरेक वर्ष सञ्चालन हुने गाउँ भेलामा, गाउँ सभामा, गाउँ भेला या गाउँ सभामा सहभागी हुने तपाईको वडाका प्रतिनिधिहरूलाई तपाईको वडाको विकासका लागि 5 वटा कार्यक्रमहरू निर्माण गरी सिफारिस गर्नुहोस्। अब के गर्नु पर्यो भने तपाईले तपाईको वडाका प्रतिनिधिहरू हरेक वर्ष हुने गाउँ सभामा जान्छन्। केराबारी स्थानीय सरकारको गाउँ सभा हुन्छ। त्यो गाउँ सभाले चाहिँ के गर्छ भने केराबारीको 1 वर्षको बजेट पारित गर्छ, कार्यक्रम सहितको बजेट पारित गर्छ। त्यहाँनेरि जान लाग्नु भएका तपाईको वडाका प्रतिनिधिहरूलाई तपाईले चाहिँ ल 5 वटा यो मेरो वार्डको लागि, हाम्रो वार्डको लागि यो 5 वटा काम चाहिँ गर्न जरुरी छ भनेर यस्तो राम्रो प्लानिङ बनाउनुस्, योजना बनाउनुस्। त्यो 5 वटा योजनाहरू उहाँलाई दिनुस्। योजनाको नाम मात्रै लेख्नु पर्यो है, त्यो भित्र के गर्छौं भनेर लेख्नु परेन। यो काम गर्ने योजनाको लागि मान्नुस्। एउटा योजनाको काम के हुन सक्छ भने तपाईको चाहिँ एउटा बाल मैत्री बाल क्लबको भवन निर्माण। ल तपाईको वडामा चाहिँ एउटा वडा स्तरीय बाल मैत्री बाल क्लबको भवन निर्माण गर्नु पर्यो। यो एउटा हुन सक्छ प्लान हैन। त्यस्तै तपाईले देखेको कस्तो कस्तो प्लान हुन्छ मैले एउटा मात्रै बताएँ। तपाईको वार्डको है, स्कुलको वार्डको हैन, तपाई जहाँ बस्नु भएको छ तपाईको वार्डको चाहियो त्यो चाहिँ। ल आजलाई मैले यति गरेँ। धन्यवाद। केही जिज्ञासा भए तपाईले राख्न सक्नुहुन्छ। हामीसँग अब बढीमा त्यही 4-5 मिनेट मात्र समय बाँकी होला। म तपाईले बोल्न मिल्ने गरी को चाहिँ अब ओपन गर्छु।